सर नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिममा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। सर्वप्रथम म देश विदेशमा रहनुहुने हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष विक्रम सम्वत 2006 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष आउन लाग्दा हजुरको मनमा जिज्ञासा उठेको हुनसक्छ कि यो मेरो विक्रम सम्वत 2017 साल कस्तो होला, मैले बनाएका योजनाहरू सफल हुने हुन् कि होइनन्, मेरो शिक्षा अनि स्वास्थ्य अवस्था कस्तो रहला, त्यस्तै गरी देश विदेशको यात्रा लगायत अन्य महत्त्वपूर्ण विषयमा यहाँको मनमा खुल्दुल चलेको हुनसक्छ र यसैलाई निवारण गर्न म यहाँको यो वर्ष ग्रह गोचरले के भन्छ, यहाँका लागि राम्रा पक्षहरू सबल पक्षहरू के छन्, त्यस्तै गरी यो वर्ष यहाँलाई देखिने कमजोर पक्षहरू के छन् र के उपाय गर्दा यो वर्ष अझ बढी सफल एवं प्रभावकारी हुन्छ भन्ने बारेमा विस्तृत म राशिफल प्रस्तुत गर्नेछु। मकर राशिका व्यक्तिका लागि यो वर्ष मिश्रित रहन देखिन्छ। यो वर्ष तपाईँका लागि मुख्य ग्रहहरू शनि र बृहस्पति शिरमा, राहु छैटौँ भावमा, केतु बाह्रौँ भावमा हुनेछन्। तपाईँका लागि यो वर्ष मुख्य सबल पक्षहरू, यो वर्ष तपाईँको सामाजिक सम्बन्धमा महत्त्वपूर्ण सुधार हुनेछ, समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। यो वर्ष प्रशासनिक क्षेत्रमा कामहरू बन्नेछन्, सरकार निकायबाट कामहरू यो वर्ष पुरा हुनेछन्। आर्थिक उपार्जनका लागि नयाँ नयाँ काममा हात हाल्ने योग छ, त्यसलाई सफल बनाउन सही योजनाको साथ निरन्तर परिश्रम आवश्यक छ। असल कार्यबाट धन आर्जन हुनेछ यो वर्ष, यो वर्ष सन्तानबाट आर्थिक सहयोग प्राप्त हुने योग छ, व्यापार व्यवसाय पनि यहाँको विस्तार हुनेछ। शत्रुहरू पराजित हुनेछन्, आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ, आफ्नो प्रेमीसँग हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विभिन्न तीर्थस्थल, मठ मन्दिर एवं नयाँ ठाउँको भ्रमणमा गएर रमाइलो गर्ने योग छ। यो वर्ष तपाईँका लागि देखिने मुख्य कमजोर पक्षहरू, आमदानीको तुलनामा खर्चको मात्रा बढ्ने। के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिए आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरू माझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017 सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरूक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू, व्यक्तिको जन्म मिति र समय अनुसार सिनेर टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर पसल कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 98422197735, यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद। नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईँको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। तपाईँको लागि अनावश्यक खर्च नियन्त्रण तपाईँका लागि चुनौती बन्न सक्ने देखिन्छ, सचेत रहनुहोला। त्यसै गरी नोकरी गर्नेहरूका लागि काममा अब्जस एवं आरोप खेप्नुपर्ने अथवा कुनै झुटा आरोपहरू लाग्न सक्ने सम्मान देखिनाले आफ्नो काममा
सचेत रहनुहोला। मकर राशिलाई यो वर्ष शनि साढे सातको प्रभाव रहने हुनाले आलस्यता बढ्ने, झुटा आरोप लाग्ने कारण ढिलासुस्ती हुने अवस्था आउन सक्नेछ। तर यदि यहाँको जन्म कुण्डलीमा शनि शुभ छन्, बलवान छन् भने यहाँलाई धेरै खराब प्रभाव पर्ने छैन। अन्यले शनिको शान्तिको उपाय गर्नु उत्तम हुनेछ। तपाईँका लागि तुलनात्मक रूपमा असार, कार्तिक र मङ्सिर महिना बढी लाभदायक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 1, 10 र 19 हुनेछन्। शुभ रङ निलो र शुभ दिशा दक्षिण रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? यो राशिफल हजुरका आफ्ना आफन्त लगायत अन्य व्यक्तिहरूका लागि पनि फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा हजुरले सेयर गर्न सक्नुहुनेछ। कुनै विषयमा यहाँलाई जिज्ञासा छ भने यहाँले कमेन्टमा उल्लेख पनि गर्न सक्नुहुनेछ। ज्योतिषशास्त्र एवं वास्तुशास्त्रसँग सम्बन्धित कुनै जिज्ञासा भए यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। जन्ममिति र समयअनुसार जन्मकुण्डली चिना देखाउन सक्नुहुनेछ। चिना देखाउन चाहनुहुन्छ र आफ्नो ग्रह गोचरको बारेमा देखाउन चाहनुहुन्छ भने हजुरले आफ्नो जन्ममिति र समय यहाँ कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ र हजुरको जन्ममिति र समयअनुसार ग्रहको अर्थ विश्लेषण गरी कुनै प्रश्नको, कुनै महत्त्वपूर्ण प्रश्नको जवाफ पनि दिइनेछ। राशिफलले जे भने पनि